एउटा शैली हो नाम। तपाईँ कहाँबाट आउनुभयो? हामी विराटनगर यो कम्पनी दीप किरण कन्स्ट्रक्सन हो। आयल निगममा पर्छ यो। हजुर। अनि यो चाहिँ अहिले के गर्न आँट्नु भएको छ यहाँनिर? यो हामीले अब यहाँको पानी ट्याङ्कीको अब क्षमता कति छ, ब्यारिङ सिटी कति छ भनेर लोड ब्यारिङ क्यापेसिटीको लागि तपाईँले सोइल टेस्ट गर्दै हुनुहुन्छ। कति खन्नुपर्छ अब यहाँ चाहिँ? यो तपाईँको 12 मिटर भनेको छ, 36-40 फुट भनौँ न। 36-40 फिट गहिरो खनेर माटो परीक्षण हुन्छ यहाँनिर। यो अलिकति स्याम्पल निकालेर अब कम्पनीमा अब माथि काठमाडौँमा चेक हुन्छ। हजुर। यो कसरी खन्छ अलिकति मेसिनहरू देखाएर भनिदिनुहोस् न। यो अब एकछिनमा हामी स्टार्ट गरिहाल्छौँ, हेर्नुहोस् न। हजुर। तपाईँले देखिहाल्छ नि यहाँ सबै कति हुनुपर्छ ताकि यहाँ अब यो 2 लाख लिटरको खानेपानी ट्याङ्की भनेको छ होइन, लोड ब्यारिङ क्यापेसिटी कतिको हुनुपर्छ यसमा? यो त अब हामीले अब यहाँबाट स्याम्पल लगिँदैन, माथि अब ल्याबमा मात्रै थाहा हुन्छ यसको रिपोर्ट त। पछि अब रिपोर्ट अब कति दिनमा आउँछ उहाँहरूलाई हामीले त अब त्यसको बारेमा त्यति थाहा हुँदैन। नर्मली तपाईँले गरिरहेकोमा कति लोड ब्यारिङ क्यापेसिटी पाइएको देखिन्छ? त्यस्तै अब 50 भन्दा माथि होइन, धेरै भन्दा धेरै राम्रो हो। 50 भन्दा माथि धरानलाई त 150 को भनेको छ नि त। हजुर, लोड ब्यारिङ क्यापेसिटी राम्रो हो यहाँको। धरानको भयो, तपाईँको यहाँ जति भयो सबै राम्रो क्यापेसिटी छ। यो तपाईँले कति दिनमा सक्नुहुन्छ? यो अब लाग्छ अब 2-4 दिन लाग्छ। हेरौँ अब तल कस्तो छ खनेर, अब आफै त हेर्न सकिँदैन। ढुङ्गा हुन सक्छ होइन? हजुर, ढुङ्गा बोल्डर कस्तो छ, रोक कस्तो छ, त्यो हामीले मुनि ढुङ्गा चट्टान भयो भने हजुर त्यो पनि लान्छ, यसले लान्छ, काटेर लान्छ। काट्दै तपाईँको यो पानी माथिबाट उता पम्प लागेको छ एउटा। हजुर। हो त्यसले यसरी नै पानी आउँदै घट्दै लाने। ए हजुर, नन स्टप कन्टिन्यू हुन्छ होइन? अहिले स्टार्ट हुन्छ, अहिले स्टार्ट हुन्छ। हेर्ने चेक गर्ने। यो अहिले माटो परीक्षणका लागि चाहिँ यो मेसिन स्टार्ट हुँदैछ। अब यो बाटो चाहिँ लगभग 40 फिट जति गहिरो खनेर यहाँको माटो परीक्षण हुन्छ र यहाँ 2 लाख लिटरको खानेपानी को ट्याङ्की बन्ने भनेर भनिएको छ। यो निसाने खोला को पानी यहाँ स्टोर गरिने भनेर जानकारी प्राप्त भएको छ। त्यो अनुसार चाहिँ प्राविधिकहरूले यहाँनिर अहिले यो मेसिन जोडिसक्नु भएको छ। अब यसलाई चाहिँ यहाँ सोइल टेस्टको लागि खन्ने तयारी भइरहेको छ। यो अहिले चाहिँ यो जुन सोइल टेस्टको लागि माटो परीक्षणका लागि मेसिन जडान गरिएर स्टार्ट भएको छ।
यो सोइल टेस्टको लागि माटो खन्नका लागि ड्रिल गर्न सुरु भएको छ। यो चाहिँ के यता जोडिँदै लगिन्छ अलिकति के हुन्छ यो जोडिन्छ भन्नाले यो चाहिँ जस्तै यो जोड्दै जोड्दै लाने हो अरूभित्र हजुर हजुर यो पाइपहरू गाँस्दै लानुपर्छ। त्यो पाइपहरू गाँस्दै गाँस्दै लगेर फिट अनुसार मिटर 1.5 मिटर गर्दै गर्दै लानुपर्छ। त्यस्तो जोड्दै तल जान्छ। यहाँ माटो ड्रिल गर्ने क्रममा जुन यहाँको पानी चाहिँ यहाँ कस्तो छ भने अलिक बलौटे माटो भएकोले यहाँ तल निस्किएको छ पानी। यहाँहरूले देखिरहनु भएको यो मेसिन छ। यो मेसिन चाहिँ अस्ति यो जुन यहाँ पारी देखिरहनु भएको छ यहाँले त्यो पारीबाट यहाँ यो ठाउँबाट बोकेर यहाँ वारी ल्याएको हो र यो निसाने खोलाको दोभान पर्छ। यो निसाने खोलाको पानी 2 लाख लिटरको पानीलाई स्टोर गरेर खानेपानी खुवाउनका लागि मेयर हर्का साम्पाको यो अभियान हो। यो अभियानको आज यहाँ सोइल टेस्ट माटो परीक्षणको लागि मेसिन जडान गरेर मेसिन चलेको अवस्था छ र यो 40 फिट गहिरो खनेर चाहिँ यहाँ यसले चाहिँ माटो परीक्षण गरेपछि यहाँ त्यो अनुसारको ट्याङ्की निर्माण हुने बताइएको छ। हुनाले माटोको कन्डिसन के छ, भूबनोट कस्तो छ भन्ने अध्ययन नगरिकन त्यसको डिजाइन पनि पूर्ण नहुने भएकोले हामीले त्यो काम सुरु गराएका छौँ। अलि हिजो र अस्ति नै सुरु गर्नुपर्ने बर्खाको कारण हामीले त्यो काम सुरु गर्न सकेनौँ। आज बिहान इन्स्टल गरिसकेका छौँ। अब हामी सुरु गर्छौँ र माटोको अब भार वहन क्षमता कति छ र त्यसले पानीसँग कस्तो रियाक्सन गर्छ भन्ने डाटा लिएपछि चाहिँ अनि हामी ट्याङ्कीको डिजाइन गरेर ट्याङ्की निर्माणमा लाग्छौँ। अब यो कति लिटरको ट्याङ्की बन्दैछ त्यहाँ चाहिँ? होइन, हामीले ठ्याक्कै अब पूर्ण डिजाइन गरिसकेको छैन, तर हाम्रो सोचमा कम्तीमा पनि 2.5-3 लाख लिटरको ट्याङ्की त्यहाँ बनाउनुपर्छ भन्ने छ। त्यो अनुसारको डिजाइनको फेजमा भएको हुनाले डिजाइन पारामिटरहरू हामी चेक गर्दैछौँ। अब यो त्यहाँ बनेको ट्याङ्कीमा जुन पानी स्टोर गरेको यो चाहिँ कतातिर यो मुख्य पाइपमा लगाइन्छ कि यो फाल्टो वितरण हुन्छ? यो अब अध्यक्षज्यूको सोच अनुसार हामी त्यसमा वर्कआउट गर्दैछौँ। हाम्रो सिधै बेग्लै पाइप चाहिँ तल स्वस्तिकासम्म लग्न सकियो भने अनि चाहिँ पम्पिङ कस्ट हामीले रिड्युस गर्न सक्छौँ भन्ने छ। त्यो अनुसार कतिको गर्न सकिन्छ, कति खर्च लाग्छ त्यो चाहिँ अब हामीले पुरै टेस्ट नगरिकन भन्न सक्ने स्थिति छैन। हाम्रो डिजाइन चाहिँ त्यो चरणमा गइरहेको छ।
टर्बाइन हामीले भेटेनौँ यता। छैन र त ढिलो भइरहेको छ त्यस्तो छ क्या अवस्था। त्यो अर्डर दिनुपर्ने के गर्नुपर्ने निकै झन्झटिलो रहेछ यो काम पनि। टर्बाइन चाहिँ पानीसँग आउने रहेछ अनि त्यसले साफ घुमाएर साफले चाहिँ जेनेरेटर घुमाउनु पर्ने निकै कम्बो रहेछ क्या यो चिज चाहिँ। कम्बो अरे सेपरेट हुँदो रहेछ यसलाई चाहिँ कसरी बुझ्ने। तपाईँ राष्ट्रिय यो आविष्कार हामी केन्द्रतिर थियो सर? राष्ट्रिय आविष्कार केन्द्रको शाखा पनि यहाँ खोलौँ भनेको। अब महावीर पुन अहिले चाहिँ नि अमेरिका जानु भएको छ। होइन त्यहाँ शाखातिर थियो कि उहाँ, मतलब आविष्कार केन्द्रमा थियो कि उहाँ? खोइ कुन त त्यो पनि तर अर्डरै दिनुपर्छ। अर्डर त्यसै बनाउनु पर्ने हो के होला धेरै छ। यहाँ हामीसँग कतिवटा ठाउँमा कल भएको छ। अब त्यो भयो होइन त लेयर अब तिनीहरूको पनि पनि छ यता गर्नुपर्छ माथि चाहिँ हामी पछि फेरि बदनाम नहोस् होइन। त्यही भएर राम्रो चाहिँ आउँछ राम्रो आओस् है। ल एकछिन त्यहाँ तपाईँ बस्दै गर्नु हाम्रो तिनवटा यहाँ सोर्समा चाहिँ बिग्रेको चाहिँ सर्दो हो क्या। हजुर खालि पाँचतिर कहाँ पहिरो गएको छ कि के हो धमिलो आउँछ त्यो सर्दोले गर्दा सर्दोमा सङ्गो छ नि होइन। हो एकदम। यो यहाँ निशानी हेर्नु न कति सङ्गो छ। सर्दो छ नि एकछिन मात्रै हो क्या यो र ऊ चाहिँ के भन्छ अरे सर्दो चाहिँ यताको सर्दो चाहिँ